सानोमा गाउँमा एउटा हल्ला खूब चलेको थियो कि महान फुटबलर पेलेले प्रहार गरेको बलले लागेर उनका भाइको मृत्यु भयो भनेर। नेपालभरि यस्तो हल्ला चलेको थियो थिएन त्यो त थाहा भएन, तर धेरै ठाउँका साथीहरूसँग बुझ्दा ती ठाउँहरूमा हल्ला चलेको रहेछ भन्ने चाहिँ थाहा पाएँ। तर त्यतिकै हल्ला त चल्दैन, हल्ला चल्नको लागि केही कारण त हुन्छन्। के साँच्चै पेलेले प्रहार गरेको बलले लागेर उनको भाइको मृत्यु भएको थियो त? जान्नको लागि यो भिडियो पुरा हेरिदिनु होला। होइन यो पेलेवाला फेरि होइन, स्टोरी त हाम्रो सातवटा प्रदेशमा सातवटा भर्जन छ क्या त्यसको। मेरो दुई नम्बर प्रदेशमा त यस्तो मजाले सुनाउँछ नि केटाहरूले बसेर स्टोरी, थाहा छ पेले स्वाट गोल हान्न गयो रे होइन, पेलेको भाइ पुरै किपर बस्यो रे, पेलेले भन्यो रे भाइ किपर नबस, पेलेको भाइले भनेर दाइ नाइ म बस्छु भनेर, ल ठिक छ भाइ बस भनेर, पेलेले स्वास्थ्य गोल हानेर बल सुइँ गरेर गएर भाइले च्याप्प बल्छ मात्रै, बल च्याप्पस मात्र भाइ पनि बलसँग सुइँ उडेर नेट च्यातेर एक कोस पर लडेर मरेर, कुनै मद्रासी फिल्मको स्टोरी जस्तो। मैले यस भिडियोमा थम्बनेलमा जे छ त्यसैको बारेमा मात्र र एक दुईवटा के रोचक प्रसङ्गहरू मात्र लिएर आएको छु। पेलेको जीवनीको बारेमा युट्युबमा जति पनि भिडियोहरू छन् ती भिडियोहरू हेर्नुहोला। अझ यदि पेलेको बायोग्राफी साँच्चै नै जान्न चाहनुहुन्छ भने सन् 2016 बनेको इङ्ग्लिस फिल्म पेले बर्थ अफ अ लिजेन्ड फिल्म हेर्न सिफारिस गर्दछु। मैले त्यस फिल्मको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, साथै सुरुमा त्यो फिल्म हेर्नुहोला। यदि केही नबुझेमा त्यसको हिन्दी एक्सप्लेनेसन पनि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। अब मुख्य विषयतिर लागौँ। पेलेले प्रहार गरेको बलले लागेर भाइको मृत्यु भएको विषयमा मैले धेरै रिसर्चहरू गरेँ, तर त्यसलाई प्रमाणित गर्ने खालको कुनै पनि सामग्रीहरू भेटेन। तर सन् 1970 विश्वकप फुटबलको इङ्ल्यान्ड विरुद्धको खेलमा पेलेको एउटा प्रहार कति शक्तिशाली थियो भने त्यसलाई रोक्ने प्रयास गर्दा इङ्ल्यान्डका तत्कालीन गोलकिपर गोर्डन ब्याङ्कसको हात नौठाउँबाट भाँचिएको थियो। यसलाई नै बङ्गाएर हल्ला फैलाएको भने हुनसक्छ। पेलेको आत्मकथा माई लाइफ एन्ड द ब्युटिफुल गेमसँग पनि अनौठो प्रसङ्ग जोडिएको छ। त्यस पुस्तकको प्रथम संस्करणमा हस्ताक्षर गर्न प्रकाशकको कार्यालय पुग्दा त्यहाँ पहिले नै उनका हजारौँ प्रशंसकको भिड जम्मा भइसकेको थियो। उनलाई हेर्न झुम्मिएको त्यस भिडको प्रत्येक सदस्य पेलेको केही न केही सामान चिनोको रूपमा लैजान चाहन्थ्यो। ती प्रशंसकले पेलेकै लुगा टुक्रा टुक्रा पारेर च्यातेर लगे। लुगा नपाउनेले उनको कारको कलपुर्जा समेत बाँकी राखेनन्। र त्यस दिन पेले लगभग नाङ्गै हिँडेर घर पुगेका थिए। सन् 1961 भएको क्लब फुटबलको एक खेलमा मध्याह अघि 4 गोल गरेपछि आजलाई पुग्यो भने दोस्रो हाफमा पेले मैदानमा प्रवेश गरेनन्। तर दर्शकले खेल्ने सञ्चालन हुन नदिएपछि मैदानमै प्रवेश गरेर विरोध गर्न थाले। अन्त्यमा रेफ्रीको अनुरोधपछि बाध्य भएर पेलेले खेल्नु पर्यो। अन्तमा यहाँहरूलाई फेरि पनि सन् 2016 बनेको इङ्ग्लिस फिल्म पेले बर्थ अफ अ लिजेन्ड फिल्म हेर्न सिफारिस गर्दछु। त्यस फिल्मको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ र साथै सुरुमा त्यो फिल्म हेर्नुहोला। र यदि त्यो फिल्मको केही कुराहरू नबुझेमा त्यसको हिन्दी एक्सप्लेनेसनको लिङ्क पनि तल दिएको छु। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि भिडियो मन परेमा च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।